एका बिहानै धरानमा प्रधानमन्त्री शेरबहादुर देउवाले भाषण गर्दा गर्दै नो एमसीजी भन्दै धरानमा देउवामाथि भयो भीषण आक्रमण, आत्तिदै देउवा भागे। सिपी मैनालीको आरोप, एमसीसीले नेपालमा द्वन्द फैलाउँछ। नेकपा माओवादी केन्द्रको घोषणा, एमसीसी पारित नगर्ने, फिर्ता लैजाने। आखिर को हुन् त प्रधानमन्त्री शेरबहादुर देउवा? माथि भाषण गर्दा गर्दै नो एमसीसी भन्दै प्लेकार्ड देखाएर विरोध गर्ने। प्रधानमन्त्री देउवाले भाषण गर्दा गर्दै नो एमसीसीको प्लेकार्ड देखाएपछि प्रधानमन्त्री भाग्न बाध्य। एमाले डोल्पामा अध्यक्षमा पाँचजनाको दाबी, सहमतिको प्रयास गरिँदै तर भाँडभैलो मचिँदै राष्ट्रिय सभामा एक्लिएको एमाले जिल्ला अधिवेशनमा तात्यो। तयारी स्थानीय तहको निर्वाचनको, पार्टीलाई अझै क्रान्तिकारी बनाउन लागिरहेको छु पुष्पकमल दाहाल प्रचण्ड। एमाले अध्यक्ष केपी शर्मा ओलीको भन्दा आलोचित बन्यो पुष्पकमल दाहाल प्रचण्डको महाधिवेशन। राष्ट्रिय सभा निर्वाचनमा बागमतीमा गठबन्धन बलियो, माओवादी महाधिवेशन बारे नेता भीम रावलको टिप्पणी, जनवादलाई म हो बादमा झारियो। र नारायणहिटी दरबार बेचेर खाएको भन्दै योगेश कुमारमाथि निकै ठुलो आरोप। यता प्रधानमन्त्री शेरबहादुर देउवाले धरानमा भाषण गर्दा गर्दै नो एमसीसी भन्दै भयो निकै ठुलो विरोध र आक्रमण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसिसीको कारणले गर्दा गाउँ गाउँमा जान समेत अब हम्मे हम्मे र अप्ठ्यारो परेको छ। जनताहरूको आक्रमणमा पर्न थालेका छन्। दर्शकबिन, के शेरबहादुर देउवा अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवालाई जनताहरूले सबक सिकाउन खोजेका हुन् त? यसको बारेमा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, हो, प्रधानमन्त्री शेरबहादुर देउवालाई धरानमा नो एमसिसी भन्दै आक्रमणको प्रयास भएको छ। शेरबहादुर देउवाले भाषण गर्दा गर्दै नो एमसिसीको प्लेकार्ड बोकेका नेपाली नागरिकहरूले प्रधानमन्त्री शेरबहादुर देउवामाथि ढुङ्गा मुढा गर्ने प्रयास गरिरहेका छन्। पुष 20 गते धरान स्थापना दिवस कार्यक्रमको उद्घाटनमा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा दिवसका अवसरमा धरान उपमहानगरपालिकाको सार्वजनिक नै बिदा गरिदिएको थियो। जब प्रधानमन्त्री शेरबहादुर देउवा धरान डे कार्यक्रमलाई सम्बोधन गर्न पब्लिक हाई स्कुलको मञ्चमा उक्लिएका थिए, मञ्च अगाडि फरक दृश्य देखिएको थियो। दर्शकबिन, हो, एउटा हातमा नेपालको झन्डा अनि अर्को हातमा पेले कार्ड। झन्डामा लेखिएको थियो शुभ रक्षक नै निशु भक्षक, अनि पेले कार्डमा घुम्नेछ नेपाल आमा भन्ने शीर्षकको कविता, त्यही कविताको एक लाइनमा थियो नो एमसिसी र प्रधानमन्त्री शेरबहादुर देउवामाथि भीषण आक्रमण हुने तयारी थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवा भाग्न बचे सफल भएका छन्। दर्शकबिन, यसैबीच कवितामा लेखिएको थियो, हे धरतीमा सुपुत्र गतिलो विषयकी जन्माउन, प्रश्न गर्दै एमसिसीले तान्दा ती फरिया, ताली झोलेले ठोक्छन्। लेखिएको छ कानुन नै बेच्छ कलमले, कलमको न्याय त्यहाँ मर्दछ। लेखेका छन् रक्षक नै छ विदेशी भतुवा, दासत्व स्वीकार्दछ। देशभन्दा ठुलो पार्टी देख्ने अन्धदृष्टि फुटाऊ भन्दै नेपाली जनताहरूलाई सचेत समेत गराइएको छ। स्वयं आफै चुरी सारी कुलङ्गारलाई घेराऊ, तिम्रा पुत्र रेप भगत भए पिउँछ तिम्रै रक्त, छाती तिम्रा परेड खेल्न आउँछन् विदेशी धुर्त, अर्काको भरमा चल्छु यदि भने के काम तिम्रो यहाँ भन्दै प्रश्न समेत गरिएको छ। आर्यघाट बल्दा चिता दानी चित्कार सुन्न त्यहाँ, बालुवाटार लम्पसार भए बिक्री गरे सब गरिमा, न गन्धारी बन्न न त दिष्ट राष्ट्र घुम्नेछन् नेपाल आमा भन्दै लेखिएको छ। दर्शकबिन, कपाल सेतै फुलेका उमेरले पाएको देखिने ती व्यक्ति हुन् धरान उपमहानगरपालिकाका सातका बासु चालिसे। 66 वर्षीय चालिसे अमेरिकाले नेपाललाई दिने मेलिनियम च्यालेन्ज कर्पोरेसन अनुदान एमसिसी सांसदबाट पास गर्न हुन्न भन्दै विरोधमा उत्रिएका हुन्। एमसिसी देशको विहित विपरीत रहेको भन्दै उनले देश निर्माणमा लागेका रक्षक नै भक्षक भएको र जनता जाग्नुपर्ने समेत बताएका छन्। तर जनताहरूलाई समेत उनले आरोप लगाउँदै पार्टीभन्दा ठुलो देश नदेख्नेलाई गाली गरिरहेका छन्। एमसिसीको विषय बाहिर आएको आएदेखि करिब 1.5 वर्ष अगाडिदेखि उनी झन्डा र कविता लेखिएको प्ले कार्ड लिएर हिँडिरहेका छन् भने झन्डाको अर्कोपट्टि राहु र केतु लेखिएको छ, जसको अर्थ चन्द्रमा र सूर्यमा
सूर्यमा ग्रहण लागिसक्यो भन्दै देशलाई जोगाउनु पर्ने चालिसीले बताउँदै आएका छन्। तर उनले प्रधानमन्त्री शेरबहादुर देउबालाई देखाउन लागेको पेलेकार र झण्डा सुरक्षाकर्मीले खोसी दिएका थिए। उनी यसअघि नेपाल बैङ्कमा जागिरे गरिरहेका थिए। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउबालाई गाउँ गाउँ जान समेत हम्मे हम्मे परेको छ। दर्शकबिन, पछिल्लो समय ती वृद्धलाई नेपाली जनता, नेपाली युवाहरू अर्थात् एमसिसीका विरोधीहरूले चर्को साथ दिँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला लाचार बन्दै हिँडिरहेका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका नेता भीम रावलले हालै सकिएको नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशन प्रतिक्रियाबारे टिप्पणी गरेका छन्। माओवादी महाधिवेशनको निर्वाचन प्रक्रियाले जनवादलाई महोवादमा झारेको भीम रावलले टिप्पणी गरेका छन्। माओवादी महाध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय सदस्यको नाम प्रस्ताव गरे भने महाधिवेशन प्रतिनिधिले अनुमोदन गरेका थिए। दर्शकबिन, केन्द्रीय समितिबाट अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड पुनः निर्वाचित भएका थिए। माओवादीको महाधिवेशनबारे टिप्पणी गर्दै नेता भीम रावलले भनेका छन्, माओवादी केन्द्रको अधिवेशनको निर्वाचन प्रक्रियाले जनवादलाई महोवादमा झारेको देखिएको बताएका छन्। माओवादीमा महाधिवेशन प्रतिनिधिले चुन्न र चुनि नपाउने अधिकार कुण्ठित गरिएको पनि भीम रावलको भनाइरहेको छ। महाधिवेशनमा प्रतिनिधिहरूको चुन्न र चुनि नपाउने अधिकार कुण्ठित वा हनन गर्ने कार्य जनवाद कदापि ठहर्दैन, उसले बताएका छन्। यस्तो कार्यलाई विशिष्ट लोकतान्त्रिक अभ्यास भन्नु मनपरी तन्त्रमाथि पर्दा हाल्ने चेष्टा हो, आज ट्विट गर्दै भीम रावलले बताएका छन्। मङ्सिरमा चितवनमा सकिएको एमाले महाधिवेशनमा भीम रावल अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा पराजित भएका थिए। त्यति बेला केपी शर्मा ओलीले अध्यक्षमा निर्वाध निर्विरोध हुन खोजे तापनि भीम रावलले उम्मेदवारी दिएपछि चुनाव भएको थियो। दर्शकबिन, अन्तत यसै सन्दर्भमा माओवादी केन्द्रको महाधिवेशनबारे नेता भीम रावलले टिप्पणी गर्दै जनवादलाई महोवादमा पुष्पकमल दाहाल प्रचण्डले झारिदिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपालका सम्पदाहरू बेचिरहेका पुराना नेताहरूले यति बेला नयाँ नेताहरूले समेत नेपालीहरूलाई झस्काउने गराएका छन्। दर्शकबिन, यसैबीच यसै सन्दर्भमा यति बेला नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट बनाउन लागिएको विषय चर्चा र विवादमा छ। दर्शकबिन, रोपनीको 50,000 रुपियाँमा मात्रै भाडा तिर्ने गरी एक व्यावसायिक घरानालाई सरकारले जिम्मा दिएको विषय बाहिर आएपछि आलोचना भएको हो। तत्कालीन पर्यटन मन्त्री योगेश कुमार भट्टराई समेत रहेको संलग्नतामा पर्यटन मन्त्री मन्त्रालयले निर्णय गरेको दावी गरेको छ। सामाजिक सञ्जालमा यसको चर्को आलोचना भइरहेको बेला पर्यटन मन्त्री नेता प्रेम आलेले एक्सन लिएका छन्। दर्शकबिन, विगतमा विवादै विवादमा फँसेका आलेले देउबा नेतृत्वको सरकारमा आएपछि भने केही सुधारका कामहरू थालेको भन्दै प्रशंसाको स्वर समेत सुनिरहँदा मङ्गलबार नारायणहिटी प्रकरणमा पनि एक्सन लिएका हुन्। नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट बनाउने विषयमा विवाद देखिएकाले तत्काल निर्णय निर्माण कार्य रोक्न र त्यस सम्बन्धी फाइल लिएर आउन सम्बन्धित निकायलाई उनले निर्देशन दिएका छन्। मन्त्रीको निर्देशनपछि नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट निर्माण कार्य रोक्न भनेको छ। दर्शकबिन, यस नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति र त्यस प्रणाली बीच सम्झौता भई अगाडि बढेको निर्माण कार्यमा सम्बन्धमा सञ्चार माध्यमहरू आएका समाचारका कारण विवाद सिर्जना हुन गएको ले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मौखिक आदेश बमोजिम अर्को आदेश नआएसम्मका लागि निर्माण कार्य तत्काल रोक्न हुन जानकारी गराइन्छ बताइएको छ। समितिका कार्यकारी निर्देशक बेस नारायण दाहालले बी म्यानेजमेन्टलाई दिएको निर्देशन पत्रमा उल्लेख गरिएको छ। यस प्रकरणमा भट्टराईले पनि आफ्नो मुख खोलेका छन्। उनले यो प्रकरणमा निर्णय गर्न आफूले कुनै भूमिका नरहेको बताएका छन्। बरु आफू मन्त्री हुनु अघि नै कफी हाउस भनिसकेको बताएका छन्। मेरो संलग्नता रहेको भए त्यो सत्य तथ्य र मेरो हस्ताक्षर सहितको निर्णय कपी वा मेरो लिखित निर्देशन पत्र सार्वजनिक गर्न म चुनौती दिन्छु, नेता योगेश कुमार भट्टराईले बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेताहरू न त देश बेच्न नै पछि परेका छन्, न त आफ्नो फाइदा भएपछि जे पनि गर्ने देखिएका छन्। दर्शकबिन, यस्तो अवस्थामा तपाईँहरूको मनमा लागेको कुरा के भन्नुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबाले भाषण गर्दा गर्दै धरानमा नो एमसिसी भनेर जनताहरू उर्लिएका छन्। सिपी मैनालीले आरोप लगाउँदै एमसिसीले नेपालमा द्वन्द फैलाउने भन्दै डरलाग्दो कुरा बाहिर निकालेका छन्। एमाले डुल्पामा 5 अध्यक्ष पदमा 5 जनाको दाबी रहेको छ भने सहमति
प्रयास भएको छ। दर्शकबिन राष्ट्रिय सभामा एक्लिएको एमालेले जिल्ला अधिवेशनमा तातेको छ। तयारी स्थानीय तहको निर्वाचनको समेत गरिसकेको छ। पार्टीलाई अझै क्रान्तिकारी बनाउन म लागिरहेको छु भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यता भने केपी शर्मा ओली भन्दा पुष्पकमल दाहाल प्रचण्डको महाधिवेशन आलोचित बनेको छ। दर्शकबिन बागमती प्रदेशमा गठबन्धन अर्थात् राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन बलियो देखेको छ। दर्शकबिन यसैबीच माओवादी महाधिवेशनबारे नेता भीम रावलले टिप्पणी गर्दै जनवादलाई महोवादमा झारिएको बताएका छन्। दर्शकबिन यसको बारेमा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।